नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। आजबाट यम पञ्चक सुरु, काग तिहार मनाइँदै। बैतडीको पाटन नगरपालिका 8 खोडपेमा बस दुर्घटना हुँदा 9 जनाको मृत्यु, 34 जना घाइते। सीमा नाकामा लगाएको प्रतिबन्ध सरकारद्वारा 1 महिना थप, मङ्सिर 30 गतेसम्म सीमा नाका प्रतिबन्ध। आफू रहरले प्रधानमन्त्री नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, अहिलेकै अवस्थामा राजीनामा नदिने। नेपालमा थप 1913 संक्रमित पुष्टि, प्रदेश 1 मा 189 थपिए। कोरोना भाइरस विरुद्धको खोप तयार हुने बित्तिकै आयात गर्न सरकारले अध्यादेश तयार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाई। खोप आयातको लागि कानुनी प्रक्रिया मिलाइँदै। राजनीति र समाजसेवामा लामो समयदेखि सक्रिय पूर्व ब्रिटिस गोर्खा लाहुरेको निधन। धरान 18 निवासी पूर्व सांसद इन्द्रहाङ नेम्बाङको बिहिबार निधन। र उद्यमशील र शिखर बचत तथा ऋण सहकारी संस्था लिमिटेड राष्ट्रिय सहकारी बैङ्कद्वारा सम्मानित। अब समाचार विस्तारमा। आजबाट यम पञ्चक सुरु भएको छ। आज काग तिहार बिहानैदेखि मिष्टान भोजन दिएर मनाउने प्रचलन छ। यमराजको दूतका रूपमा कागलाई लिइन्छ। बिहान सूर्योदय कालमा त्रयोदशी भएको दिन काग तिहार मनाउनु पर्ने भएकाले शास्त्र सम्मत रूपमा आज शुक्रबारलाई निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। लोक व्यवहारमा काग घरमा आए कराएमा शुभ बोल भनी भन्ने प्रचलन समेत रहेको छ। दुष्कर्म गर्नेलाई यमराज भएर दण्ड दिने र सत्कर्म गर्नेलाई धर्मराज भएर रक्षा गर्ने विश्वाससित पनि तिहार पर्व गाँसिएको छ। यमदीप दान गरी यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। कार्तिक कृष्ण त्रयोदशीकै दिन सुरु हुने यम पञ्चक भने बिहिबार नै सुरु भएको छ। बैतडीको पाटन नगरपालिका 8 खोडपेमा बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। दार्चुलाको गन्नाबाट महेन्द्रनगरका लागि छुटेको पवनदूत यातायातको ना 5X5141 नम्बरको बस बिहिबार राति 10:30 बजेतिर दुर्घटनामा परेको हो। सानो घुम्तीबाट बस 600 मिटर जति तल खसेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। मृतकको शनाखत हुन बाँकी छ। मृतक मध्ये 7 जना पुरुष र 2 जना महिला छन्। दुर्घटनामा परि घाइते भएका 34 जना मध्ये गम्भीर घाइते 7 जनालाई धनगढी रेफर गरिएको छ। बाँकी 27 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको डीएसपी अधिकारीले जानकारी दिनुभयो। मृतक मध्ये 8 जनाको शव घटनास्थलबाट निकालिसकिएको छ भने 1 जनाको बससँगै अड्किएकाले आज दिउँसो निकालिने प्रहरीले बताएको छ। प्रहरी र स्थानीयवासी मिलेर राति नै घटनास्थलबाट घाइतेहरूको उद्धार गरिएको थियो। सरकारले कोरोना महामारी रोकथामका लागि भन्दै सीमा नाकामा लगाएको प्रतिबन्ध 1 महिना थप गर्दै मङ्सिर 30 गतेसम्म पुर्याइएको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता सञ्चार मन्त्री पार्वत गुरुङले सो जानकारी गराउनु भएको हो। सरकारले यसअघि कार्तिक 30 गतेसम्म सीमा नाकामा प्रतिबन्ध लगाएको थियो। कोरोना महामारीका कारण चैत 11 यता नेपालका सबै स्थल नाकाबाट नेपाली बाहेकलाई प्रवेशमा रोक लगाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू रहरले प्रधानमन्त्री नभएको बताउनु भएको छ। उहाँले जनताले छानेर पठाएको प्रधानमन्त्री भएकाले देश विकासमा पछि नहट्ने बताउनुभयो। सङ्खुवासभाको किमाथाङका नाका बीओपी र जोगबनी खादबारी किमाथाङका सडक र 904 मेगावाटको अरुण तेस्रो आयोजनाको स्थलगत अनुगमनपछि बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिले नै पदबाट राजीनामा दिने
कुरा नभएको स्पष्ट पार्नु भएको छ। ओलीले सरकार र पार्टीको नेतृत्व परिवर्तनको कुरा हल्ला मात्रै भएको पनि दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले जोगबनी खादवारी किमाथाङका सडक सुरक्षित भएको पनि बताउनुभयो। उहाँले यो सडक निर्माण भए चीनसँगको व्यापार झनै बढ्ने पनि आशा व्यक्त गर्नुभयो। नेपालका लागि अत्यन्तै महत्त्वपूर्ण बाटो जोगबनी किमाथाङका भएको उहाँले बताउनुभयो। नेपालका लागि अत्यन्तै महत्त्वपूर्ण बाटो छ, यसकारण पनि कि चीनसँगको आवागमन, सामान ओसार पसार, ढुवानी सबै कुराका लागि सबै मौसममा यो बाटो चल्न सक्दछ। यो धेरै उचाइबाट जाने बाटो होइन, त्यसकारण सबै मौसममा चल्न सक्ने भएको हुनाले यो सबभन्दा महत्त्वपूर्ण बाटो छ। यो बाटो अरू बाटाहरूभन्दा सुरक्षित ढङ्गले आरपार गर्न सकिने बाटो छ। नेपालमा थप 1913 सङ्क्रमित पुष्टि भएको छ। यससँगै हालसम्म नेपालमा कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 2,04,242 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरि 15 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1,189 पुगेको छ। देशभर बिहिबारसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 38,461 रहेको छ। पछिल्लो 24 घण्टामा 2,340 जना देशभरका विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। त्यसै गरी हालसम्म 1,64,592 जना डिस्चार्ज भएका छन्। त्यसै प्रदेश 1 मा 189 जना कोरोना सङ्क्रमित थपिएका छन्। मोरङमा 70, झापामा 60, सुनसरीमा 41, ताप्लेजुङ, खोटाङ र उदयपुरमा 2-2, इलाम, तेह्रथुम र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 9 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 26 जना सङ्क्रमित थपिएका छन्। त्यस्तै इटहरीमा 6, बराहा क्षेत्र र कोशी गाउँपालिकामा 3-3, इनरुवामा 2 र रामधुनीमा 1 जना पुष्टि भएको छ। प्रदेश 1 मा कोरोना सङ्क्रमितको सङ्ख्या 23,070 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना भाइरसको खोप विश्व बजारमा तयार हुने बित्तिकै आयात गर्न सरकारले अध्यादेश तयार गरेको बताउनु भएको छ। विराटनगर स्थित कोशी अस्पताल र कोशी कोभिड उपचार केन्द्रमा विस्तार भइरहेको अस्पतालको बिहिबार निरीक्षण गर्दै मन्त्री ढकालले खोप आयातको लागि कानुनी प्रक्रिया सहज बनाउने कार्य थालिएको बताउनुभयो। अहिले विभिन्न मुलुकमा कोरोना खोपको क्लिनिकल परीक्षण भइरहेको बताउनुभयो। भौतिक संरचनाको अभाव र यसलाई स्तरीय बनाउन वर्तमान सरकारले 6,202 बेड अस्पतालमा थप गरिएको उहाँले जानकारी दिनुभयो। कोभिडको महामारीबाट नागरिकलाई बचाउन अहिले अक्सिजन सहितको 100 बेडको कोभिड अस्पताल थप भएको यो अहिले सान्दर्भिक रहेको उहाँले बताउनुभयो। राजनीति र समाज सेवामा लामो समयदेखि सक्रिय रहेका पूर्व ब्रिटिस गोर्खा लाहोरे समेत रहेका राष्ट्रिय सभाका पूर्व सांसद इन्द्रहाङ नेम्बाङको बिहिबार निधन भएको छ। उहाँलाई अल्सर, उच्च रक्तचाप, मधुमेह, मुटु मस्तिष्कघात, पक्षघातबाट पीडित हुनुहुन्थ्यो। उहाँ 2048 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभामा सांसद बन्नुभएको थियो। धरान 18 बीपी प्रतिष्ठानको प्रवेशद्वार अगाडि आफ्नै निवासमा 92 वर्षको उमेरमा निधन भएको हो। उहाँलाई पछिल्लो समय कोरोनाले सङ्क्रमण गरेको थियो। 5 स्तरमा जन्मिनु भएका उहाँ 2003 फागुनमा ब्रिटिस गोर्खा सैनिकमा भर्ती हुनु भएको थियो। अवकाशपछि उनले सुनसरीको धरानमा पहिलो पटक 2026 सालमा गोर्खा भूपू सैनिक सङ्घ स्थापना गरेर त्यसको संस्थापक अध्यक्ष बन्नुभएको थियो। सुनसरीको भण्टाबारी स्थित सशस्त्र प्रहरी बल BOPले 1.5 लाख मूल्य बराबरको विभिन्न सामान बरामद गरेको छ। बिल नभएको विभिन्न फेन्सी कपडा र मोटरसाइकलका पार्ट पूर्जा गरी 1,52,000 को सामान बरामद गरेको हो। बरामद सामग्री बिहिबार सुनसरी भन्सार कार्यालय सेतुबन्ध कोशी ब्यारेजमा बुझाएको प्रहरी निरीक्षक भुवन खड्काले जानकारी दिनुभयो। 96,000 मूल्य बराबरको मोटरसाइकलको पार्ट पूर्जा र 56,000 बराबरको फेन्सी कपडा बरामद गरेको सशस्त्र प्रहरीले बताएको छ। त्यसै इलाका प्रहरी कार्यालय बेलटार उदयपुरले जबरजस्ती करणी मुद्दामा फरार प्रतिवादीलाई 11 वर्षपछि पक्राउ गरेको छ। 2066 साल जेठ
14 गते जिल्ला अदालत उदयपुरले 7 वर्ष कैद फैसला सुनाएको थियो। चौडण्डीगढी नगरपालिका 9 का 46 वर्षीय नारायण बहादुर राउतलाई कार्तिक 26 गते गाउँघरबाटै नियन्त्रणमा लिएको हो। पक्राउ परेका राउतलाई तोकिएको कैद भुक्तानको लागि जिल्ला अदालत उदयपुरमा बुझाइएको प्रहरीले जनाएको छ। धरान 10 सैनिक चोकमा रहेको उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेड राष्ट्रिय सहकारी बैंकद्वारा सम्मानित भएको छ। आर्थिक वर्ष 2075-76 मा शाखा कार्यालय धरानसँग सदस्य सहकारी संघ संस्थाले गरेको कारोबारको आधारमा नियमित कारोबार विधामा राष्ट्रिय सहकारी बैंकद्वारा उद्यमशील सहकारी सम्मानित भएको हो। यसैगरी सम्मानित हुनेमा धरान 9 मा रहेको शिखर बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनि रहेको छ। शिखर सहकारीले उत्कृष्ट कारोबार विधामा सम्मान प्राप्त गरेको हो। उक्त सम्मान कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सहकारी बैंकका केन्द्रीय सञ्चालक अमृता सुब्बाद्वारा सम्मान पत्र प्रदान गरिएको थियो। राष्ट्रिय सहकारी बैंक धरान शाखा समन्वय उपसमिति संयोजक नरेश कुमार एवरमको अध्यक्षतामा सम्पन्न भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। आजबाट यम पञ्चक सुरु, काग तिहार मनाइँदै। बैतडीको पाटन नगरपालिका 8 खोडपेमा बस दुर्घटना हुँदा 9 जनाको मृत्यु, 34 जना घाइते। सीमा नाकामा लगाएको प्रतिबन्ध सरकारद्वारा 1 महिना थप, मङ्सिर 30 गतेसम्म सीमा नाका प्रतिबन्ध। आफू रहरले प्रधानमन्त्री नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी, अहिलेकै अवस्थामा राजीनामा नदिने। नेपालमा थप 1913 संक्रमित पुष्टि, प्रदेश 1 मा 189 थपिए। कोरोना भाइरस विरुद्धको खोप तयार हुने बित्तिकै आयात गर्न सरकारले अध्यादेश तयार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाई। खोप आयातको लागि कानुनी प्रक्रिया मिलाइँदै। राजनीति र समाजसेवामा लामो समयदेखि सक्रिय पूर्व ब्रिटिस गोर्खा लाहुरेको निधन, धरान 18 निवासी पूर्व सांसद इन्द्रहाङ नेम्बाङको बिहिबार निधन। र उद्यमशील र शिखर बचत तथा ऋण सहकारी संस्था लिमिटेड राष्ट्रिय सहकारी बैंकद्वारा सम्मानित। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।